साथी टाइम अहिले झन्डै 3:30 भएछ, खतरनाक भोक लागेको थियो, खाना त खाइहाल्यो। अहिले हामी अब रामपुर हाट नलाटी छेउतिर छु, साउथ बेङ्गालमै छु। यहाँबाट नेक्स्ट मोरग्राम, त्यहाँदेखि फरक्क, मालदा, रायगन्ज, टाढो छ यहाँबाट, अलमोस्ट 400 किलोमिटर छ। र अब हामी यहाँबाट हिँड्दैछु, बेड लगायो, त्यो सेनिटाइजर पनि गरिहाल्यो, सब ठिक छ, अघाएको छु। डाइरेक्ट रायगन्जमा गएर चिया खाने हो। लगभग यहाँबाट रायगन्ज 2-3 घन्टा लाग्नु पर्ने हो, रायगन्जबाट 3 घन्टा नेक्स्ट सिलिगुडी। भात खाएको त सबै खतम हुनु आँट्यो त अन्त, बाटो त यस्तो घिनलाग्दो रहेछ यो, खोइ 2-3 किलोमिटर बाटो भन्छ, गाडी गालडङ र गुलडुङ भइरहेको छ, लाइन टाटा छोडेर केही देख्दैन हो, बाटो देख्दैन, त्यस्तो डस भइरहेको छ, कति किलोमिटर बाटो खराब छ हो। यहाँबाट जस्ट अब मोलग्राम अलिकति अगाडि मात्रै भन्छ, मोलग्राम पुग्दै पुग्दैन हो, बाटोको अवस्था बहुत खराब छ साथी हो। अर्को अल्टरनेट बाटो थियो कि के हो, खोइ त्यो होटलको मान्छेले मलाई भनेन, हेर न यस्तो छ स्थिति साथी। लौ परमेश्वर के गर्नुपर्ने हो, दुधको दुध पानीको पानी। वी आर इन मोलग्राम ट्राई जङ्सन, यो राइट जाने चाहिँ बरमपुर कृष्णनगर एन्ड कलकत्ता हो, र हामी जाँदैछौँ लेफ्टपट्टि, यताबाट फरक्का भएर मालदा भएर किसानगञ्ज भएर सिलिगुडी, र उताको बाटो चाहिँ यो। अब नाउ वी आर इन NH34। गाइज, इन बिट्विन नलहाटी टु मोरग्राम नेसनल हाइवेको एप्रोक्स 7-8 किलोमिटर बाटो डरलाग्दो खराब रहेछ, धुलो धुलो बाटे नदेख्ने। फ्रम दार्जिलिङ मोड पानागढ टु मोलग्राम 135 किलोमिटरमा यो 7-8 किलोमिटर बाटो चाहिँ डरलाग्दो खराब रहेछ, र रेस्ट अलमोस्ट 126-127 किलोमिटर। त्यो बाटो एकदम ब्युटिफुल छ, द्याट इज NH27। यहाँ चाहिँ केही कारणले गर्दा फेरि बाटो खराब भएको होला, डरलाग्दो खराब छ, कुनै मुस्किलले त्यो बाटोमा हामी ड्राइभ गरेर निक्लियो, ढुक्कै भयो। फ्रेन्ड्स, यो बाटो धेरै लामो पर्दो रहेछ, समय पनि धेरै लाग्छ होला, करिबन 11:30 हुन्छ होला सिलगढी पुग्दा फेरि। बाई द वे, वर्धमान आइपुग्दा फेरि जिपिएसले गो राइट टर्न भनेको थियो, तर हामी अब त्यो सानो चिकन बाटो देखेर राइट टर्न गर्नु सकेन, एउटा पर्मानेन्ट बाटो देखेन, त्यही भनेर हामी अघि बढेर आयो। यदि हामी वर्धमानबाट राइट टर्न गरेर मोरग्राम कनेक्ट गरेको भयो, 465+102+465 अलमोस्ट 565 कलकत्ता टु सिलिगुडी हुन्थ्यो, धेरै सर्ट पर्थ्यो, तर हामी त्यता जानु सकिनँ, किन बाटो पर्मानेन्ट देखिनँ, र हामी सिधै अगाडि आएँ दुर्गापुरपट्टि, र हामी पानागढको दार्जिलिङ मोडबाट राइट टर्न लिएर भाया इलाम बजार, नलाटी, रामपुर हाट भएर मोरग्राम कनेक्ट गरेँ। र यो बाटो धेरै लामो रहेछ, अलमोस्ट यो बाटो मैले अघि त्यहाँनिर होटलमा गुगल चेक गर्दा फेरि फ्रम कलकत्ता टु दार्जिलिङ मोड अलमोस्ट 154 किलोमिटर, अनि दार्जिलिङ मोड टु मोरग्राम 135 किलोमिटर, प्लस यता मोरग्राम टु सिलिगुडी एप्रोक्स 400 किलोमिटर। यो बाटो एप्रोक्स 727 किलोमिटर लङ्गेस्ट पर्ने रहेछ कलकत्ताको बाटो, र बोतलबारीदेखि लिएर यता इस्लामपुर सर्टकट गयो भने त्यहाँनिर 50 किलोमिटर स्किप हुन्छ, र पनि 677 किलोमिटर पर्दैछ, दिस इज भेरी लङ पर्ने रहेछ यो बाटो। वेलकम टु फरक्का ब्रिज, झन्डै 579 किलोमिटर पर्थ्यो यो बाटो, जुन बाटो हामी आएँ यो बाटो अलमोस्ट 152 किलोमिटर एक्स्ट्रा लङ पर्दैछ, र जुन चाहिँ मेन रोड छ भाया कृष्णनगर बरमपुर, यो बाटो त्यही 589 किलोमिटर हो, बट देन त्यो बाटो 200 किलोमिटर धेरै जाम छ, सानो बाटो छ, 4 लेनको बाटो, प्रोग्रेस वर्किङ प्रोग्रेस भएकोले गर्दा त्यो बाटो अस्ति जाँदाखेरि धेरै जाम भएर हामी आज यो बाटो आएको। र फ्रेन्ड्स,
बाटो चाहिँ राम्रो हो, यो भाया दाजिङ मोड रानाघाट रामपुर हाट भएर हिँड्ने बाटो चाहिँ राम्रो हो, NH 27, बट इट्स टु लङ। मालदाको हाइवे बाइपासमा छु, रात पर्यो झन्डै, अलरेडी 7 भइसकेको छ। चिया खान लगे अलिकति यहाँनिर स्टपेज गरेर चिया खाँदैछ साथी हो। सात बजे अब यहाँबाट अलमोस्ट अब रायगन्ज, त्यहाँदेखि इस्लामपुर, त्यहाँदेखि सिलगढी पुग्दा रातिको 10:30-11 हुन्छ होला। ढिलो भयो झगै। झगडा नाम के गयो एउटा? मिसन रोड। हा, मिसन रोड गोलमाल्दा। हा, मिसन रोड गोलमाल्दा ना। एकिन एकिन ठिके ओइ हाम्रो रायगन्ज कतो 70 किलोमिटर कत कम आछे? अच्छा 64 त 70 काछाकाछी होइ गेला ना। फेज यो बाटो चाहिँ यो बतलबाडीदेखिको इस्लामपुरको सर्टकट हो, 72 किलोमिटर काँदेल भएर ग्रामको बाटो हो। तर साथी राति हिँड्नु यो बाटो, म अहिले बाटो हिँडिरहेको छु, टाइम अहिले रातिको 10:30 हुन आँट्यो। म र मेरो साथी माबो छ र राति चाहिँ यो बाटो हिँड्नुको लागि ठिक रहेन रहेछ है। बाटोमा धेरै अब पाडाको गुन्डाहरू र एडिक ड्रगिसहरू धेरैजना बसेको हुँदो रहेछ। हामीलाई पनि गाडी रोक्ने चेष्टा गरिरहेको थियो, बहुत ट्राई गरेको थियो तर हामीले गाडी रोकेन। हामीले मेन्टली कन्सियस थियो राति गाडी कुदाउँदाखेरि, तिनीहरूले पुरा एकदम बाटै ब्लक गरेर गाडी रोकिरहेको थियो केटाहरूले, जबरजस्ती थिए भए पनि निक्लेर आएको। र फ्रेन्ड्स त्यही इन्फर्मेसन चाहिँ के हो भन्दाखेरि, यो बतलबाडीको सर्टकट 72 किलोमिटरको इस्लामपुर रायगन्जको सर्टकट चाहिँ राति हिँड्नु चाहिँ ठिक छैन, डेको लागि रोकी। दिस इज इस्लामपुर सिलगढी हाइवे 4 लेन। फ्रेन्ड्स रातिको 11 बजिसक्यो, है धुप धुप पनि भयो, राति हुँदा सर्टकट हिँड्ने हुँदा गुन्डाले झन्डै लुट्यो। खबरदार, इस्लामपुर बतलबारीको सर्टकट राति चाहिँ पटक्कै हिँड्नु हुँदैन। फ्रेन्ड्स फाइनल्ली सिलगढी आइपुग्यो, रातिको 12 पनि बज्यो। अघि त्यहाँ घोसपुगुरको बाइपासमा बाटो मिस्टेक गरेर फुलबारी साइडपट्टि गएछ, त्यो पनि टाटाको कस्तो ठुलो जाम। फेरि फर्केर आएर फाँसीदेवा भएर शिव मन्दिर भएर फेरि आइपुग्यो र माबोलाई होटलमा चेक इन गरेर आइम अन द वे टु हाउस। अब 2 मिनटमा घर पुगिहाल्छु। थ्याङ्क यू फ्रेन्ड्स, गुड नाइट, फेरि भेटौँला है।